डालने के लिए बैठे। ल गाइस अब चाहिँ यहाँ खानु भोक लाग्यो पुरा दमक बजाउनु के छ अब हामी एकछिन रेस्ट गऱ्यौँ है। अब हामी निस्किने सिधै गोले त्यही बसिदिउँ हो है। त्यसले सर आइपो हुँदैछ अब त नजर यार गाइस फाइनली सबैजना रेडी भइसकेको छ है। सो त्यहाँनिर हिँडेको गाई। ल गाइस यहाँबाट चाहिँ निस्किसकेको छ हामी है, हेर्नु सक्नुहुन्छ। ल गाइस हामी चाहिँ अब निस्किसकेको छौँ, हेर्नु सक्नुहुन्छ यहाँनिर पनि होइन गाइस। आम्बो लास्टै बबाल देखिदिरहेछ है, अनि हेर्नु सक्नुहुन्छ हामी चाहिँ फ्लाइओभरमा छ अहिले होइन, बागडोग्राको फ्लाइओभरमा। सो हेर्दै गर्नुहोस् गाइस, आम्बो कपाल चाहिँ लास्टै बिग्रिदिरहेको छ हो। के भएर भन्दा चाहिँ अब तेल नलाई हिँड्यो नि त, हेलमेटले गर्दा नि हो होइन गाइस। ल हेर्दै गरौँ गाइस। अब फ्युल डाल्ने के लिए बैठे। ल गाइस अब चाहिँ यहाँ तेल हाल्दैछ हामी होइन। सो हेर्नु सक्नुहुन्छ एकदम बबाल पारामा सबैजना यहाँ छ। ल गाइस अहिले चाहिँ हामी नै भन्सर काट्न आइरहेको छ, हेर्नु सक्नुहुन्छ गाइस। होइन भन्सर काट्न रेडी भइरहेको छ गाइस। फाइनली हामी चाहिँ काँक्राभित्र पुगिसक्यो। ल त गाइस हामी चाहिँ काँक्राभित्र छिरिसकेको छ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ नेपालमा छ अहिले हामी होइन। अनि अहिले चाहिँ हामी पैसा साट्नु जाँदै गरेको है गाइस। ल गाइस फाइनली हामी चाहिँ दमाक आइपुगेको छौँ है, हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ म दमाकमा छु है, अनि बजार जाल चाहिँ अगाडि हो तर दमाकभित्र पसिसकेको छु है। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ। हेर्दै गर्नुहोस् है, भइरहेको छ त्यो गाइस। फाइनली दमाक पुग्यो, अब यहाँबाट नै आउँदै छ चढ्ने है गाइस, हेर्दै गर्नुहोस्। तपाईँले दमक बजार देख्नु सक्नुहुन्छ होइन। अन्त तपाईँले यो भ्लग पहिला पनि देख्नु भएको ल। यहाँ हामी चाहिँ यहीँ आएको थियो पहिला मेरो भाइको मङ्गीमा होइन गाइस, यहीँनिर हो। सो हेर्नुहोस् गोर्खा। अहिले चाहिँ हामी यहाँ बसिरहेको छु है। अनि यस्तो बातमा चाहिँ सबैजना छ पहिला पनि यहीँ आएर खाना खाएको होइन गाइस, अन्त अहिले पनि यहीँ आएर छु। ल है गाइस अहिले चाहिँ हामी लन्च लिँदैछ है, बिहानको भनौँ न। सो त्यही हो गाइस, हेर्दै गर्नुहोस्। ल है गाइस हामी चाहिँ अब यहाँबाट निस्किन लागेको है, हेर्नु सक्नुहुन्छ। केटाहरू चाहिँ पछाडि बसेछ नि त, म चाहिँ अगाडि निस्केछु। सो त्यही भएर फेरि जाँदैछु। ल त गाइस राइड गर्दा गर्दा थाकिसक्यो है। हामी चाहिँ एकदम अहिले चाहिँ कुन चाहिँ ठाउँ पुग्यो त्यो चाहिँ याद छैन है गाइस, हेर्नु सक्नुहुन्छ। तर भ्यू चाहिँ बडे बब्बाल देखिरहेको अवस्था है गाइस। अनि यहाँ अगाडि चाहिँ केटा दुर्गे चलिरहेको, अनि म पछाडि। अनि निक्लो सासिङ चाहिँ ऊपर जाँदैछ, देख्नु हुँदैछ कि छैन हो।
अनि सदीप भाइ पछाडि होला होइन गाइस। अनि एकदम चिल पारामा गरम पनि लास्टै गरम छ अनि तर नि एकदम राइड गर्नु चाहिँ छुट्टै मजा आइरहेको छ है गाइस। हेर्दै गर्नुहोस्। अनि गाइस यो चाहिँ कतार के भन्दै थियो जग्गाको नाम त्यस्तो याद भएन होइन गाइस। यहाँ चाहिँ अब सबैजना स्विमिङ खेलेर इन्जोय गरिरहेको रहेछ है त गाइस। अन्त गाइस यो फुच्चीहरू चाहिँ फोटो खिच्न आएको अरे यहाँनिर है हेर्नु सक्नुहुन्छ। एकदम बब्बाल रमाइलो भइरहेको छ है गाइस। तर राइड गरेर चाहिँ लास्टै बोर भयो आफ्टर लङ टाइमै इन्टरनेसनल राइड भइरहेछ है गाइस। अहिले चाहिँ हामी नेपाल हो अनि यो खोला जस्तो देख्नुहुन्छ यो सिमिट यो पारिदिएको चाहिँ इन्डिया अनि अहिले चाहिँ हामी नेपाल बोर्डर लाइन हो गाइस। हेर्नु सक्नुहुन्छ यहाँ नेपाल छ। केटाहरू कताको छु केटाहरू गाइस यहाँ निक्लो सासेङ हरायो हो। यताको सब्सक्राइबर भेटेर बाटोमा डिस्टर्ब गरेर गाइस थाकेर चाहिँ रड्डी भनिरहेछ हो। 200 किलोमिटर लाउँदाखेरि त लास्टै हुँदछ। चाहिँ हल्का यस्तै 40 मिनट जस्तो रेस्ट गऱ्यो होइन थाकेर अनि यसो थोडा चापचिप खायो अन्त त्यहाँदेखि चाहिँ निस्केको होइन गाइस। गाइस लगभग हामीले 280 किलोमिटर कभर गरिसकेको छौँ है। हेर्नु सक्नुहुन्छ एकदम अहिले चाहिँ रेस्ट गरिरहेछ अनि हामीले चाहिँ सिलगढीदेखि चाहिँ यहाँसम्म चाहिँ 280 जस्तो चाहिँ कभर गरिसकेको छौँ है। त्यही ल गाइस हेर्दै गर्नुहोस् त्यही हो। हुनुहुन्छ हाम्रो निक्लो सासेङ यहाँ सदीप भाइ यहाँ दुर्गे साथी छ। मेरो भाइ भन्नु केही छैन। म एकदम थाकिरहेको छु। म बिजोकमा छु हो। तपाईँहरूलाई डाइरेक्ट हामी हेटौडामा भेट्नेछौँ गाइस। नेपालको भ्युअर्सहरूलाई अहिले हामी डाइरेक्ट के भन्छ हेटौडामा भेट्नेछौँ। त्यही हो गाइस होइन। लास्टै यस्तो गाह्रो परिरहेको छ किनभने बाटोहरू पुरा अपरोडिङ रहेछ नि त होइन। आधी बाटोसम्म राम्रै थियो होइन आधी बाटो चाहिँ यहाँ बनिँदै रहेछ नि त त्यो भएर चाहिँ पुरा अब यस्तो बिजोकले हिँडाइ हुँदैछ कि धुलो होइन। फेरि बाटोभरि पुलिसै पुलिस होइन। अहिलेसम्म यहाँसम्म आउँदाखेरि चाहिँ 4 ठाउँ रोकिसक्यो पुलिसहरूले है। त्यस्तो बिजोक भइरहेको छ हो गाइस। ल तर नै अब एडभेन्चर राइड भइरहेछ एडभेन्चर गाइस। ल पोखराको रोडको हालत हेर्नु सक्नुहुन्छ तपाईँहरूले यस्तो भइरहेको छ अहिले है। तपाईँहरू यदि कोही आउनुहुन्छ यता भने चाहिँ अहिले नआउनुहोस् एकदम लास्टै बिजोक भइदिरहेको छ है गाइस। अनि भ्यू चाहिँ ओभर रमाइलो देखिदिरहेछ हेर्नु सक्नुहुन्छ है। सो मेरो च्यानललाई सेयर एन्ड सब्सक्राइब लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है गाइस। डोन्ट फर्गेट टु सब्सक्राइब है गाइस। ल गाइस आजको डिनर चाहिँ यस्तो छ। केटाहरूले चाहिँ फिस खाँदैछ म चाहिँ चिकन।